त्यस्तोलाई तपाईँ के भन्नुहुन्छ? त्यस्तोलाई तपाईँ के भन्नुहुन्छ? त्यसो भए त्यो गिरिजाप्रसाद किन पाँचचोटि भयो, अर्को किन दुईचोटि भयो? हँ, भनेपछि अब उहाँ हुनुपर्छ, उहाँ नै हुनुपर्छ भन्ने कुरा तपाईँको? उहाँ जबसम्म उहाँको निधन त हुँदैन, निधन भन्ने थाहा छ तपाईँलाई? हो, निधन भनेको जबसम्म उहाँ लट्ठी टेकेरसम्म बस्नुहुन्छ उहाँलाई यो पदवीबाट हटाउनुहुन्न भन्ने म चाहन्छु। उल्मान घिसिङलाई हटाउनु हुँदैन, उहाँलाई एक हटाउनुहुन्न, दुई हटाउनुहुन्न, तिन हटाउनुहुन्न। इन्भर्टरहरू यो जति पनि छन् है, यस्ता भतुवाको नामै आउँदैन मलाई, किनभने भतुवाहरू धेरै हुन्छन् कि देशमा खानालाई। तिमीहरूको ब्याट्री बिगोस् भने होइन त, तेरो ब्याट्री बिगारेको जनतालाई ठग्ने विचार गरिस्। तर विभिन्न यहाँ चाहिँ पुनः त्यो पदमा विद्युत प्राधिकरणको एमडी पदमा होस् भन्ने तपाईँको चाहना छ? यो त भगवान् श्री पशुपतिनाथले उहाँलाई चाहिँ विद्युत प्राधिकरणको एमडी होस् र त्योभन्दा पनि ऊर्जा मन्त्री हुन् भन्ने अझ पावर होस् उहाँको, के नेपाली अरू जनतालाई भन्ने मलाई होइन नि। फेरि म ऊ यहाँ लाजिनपाडा जन्मेँ, दाल भात ह्याम्बर खाएर कुकुरले मैले खाएर फाल्ने चिजहरू यस्ता कुरा चाहिँ नगर्नु, मूर्ख नेपालीलाई मात्रै गर्ने यो कुरा। तपाईँले गर्दाखेरि मेरो दुबई जानी सब चेट भएको थियो, यो कुरा अस्ति एउटा मिडियामा भनेको छु नि मैले। मैले एक दिन फोटो कपी गर्न गएको थिएँ, पर्सिपल्ट म उड्नु पर्ने, द्याट्स क्वेसन्स नम्बर वान। अरू नेक्स्ट कोही पर्सन आयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ? यो भतुवा भनिन्छ र यो भतुवाले यसको काम मात्रै हेरिन्छ। फेरि जो व्यक्ति उहाँबाट आउनुभयो भने एक मिनट पनि बत्ती जानु हुँदैन। ल, नभए उठ्नु भयो भने तपाईँ भोट हाल्नुहुन्छ? 100% मेरो अल फ्यामिलीले हालिदिन्छ उसको लागि। म यही भन्न चाहन्छु, तपाईँले ऊर्जा मन्त्री छ भने तपाईँको इज्जत सही ठाउँमा राख्नुहुन्छ भनेदेखि तपाईँले एक मिनट पनि बत्ती जाने चाहिँ गर्नुहुन्न। तपाईँको नियम कडा शासन लगाउनुपर्छ नेपालमा। उहाँले कुलमान घिसिङ ल्याएर ट्याक्क थिच्नु भयो, बत्ती आयो। तर तपाईँको बेलामा चाहिँ किन विद्युत चुहावट भएको, किन विद्युत गइरहेको त? तपाईँले के हेरेर बस्नुभयो त? तपाईँ एउटा विद्युत प्राधिकरणको के अरे एमडी, द्याट्स योर नेम इज एमडी, आई नो। ऋषि धमलाजीसँग चाहिँ अलिकति बोल्दाखेरि गिल्टी फिल गरेर अर्कालाई चाहिँ इन्सल्ट गरे जस्तो गरे के? उहाँले भन्नुभयो कुलमान घिसिङ आएर बत्ती ट्याक्क गरे अरे, ऊ गरे, उहाँको पालीमा चाहिँ विद्युत चुहाट गरे तपाईँले हो? तपाईँले यहाँ कल कारखाना कति चाहिँ विद्युत चुहाज आएर विद्युत चुहावट भएको हामीलाई पनि थाहा छ यो कुराहरू। अब यो आएर यो काफ्लेजी आएर के हुन्छ त? यो म त विश्वास गर्दिनँ है आम जनता। यस्ताहरू देश भडुवा र यी चाहिँ एकदम अरूसित गिल्टी फिल गरेर कुरा गर्ने, अरूलाई नराम्रो गर्ने यस्ता भतुवाहरू लाइफ ड्यामेज पार्नुपर्छ यस्तोको भन्न म चाहन्छु। भतुवाहरूको चाहिँ लाइफ ड्यामेज पार्नुपर्छ भन्न म चाहन्छु। अन द वे लाइफ ड्यामेज। नमस्कार आदरणीय दर्शकवृन्द, हामी तपाईँसँग फेरि पनि आइसकेका छौँ। हामीसँग हुनुहुन्छ युट्युब किङ भनेर चाहिँ अहिले एकदमै उहाँ चर्चित हुनुहुन्छ भाइरल बाबालाई आजको हाम्रो यस प्रोग्राममा चाहिँ सम्पूर्ण मिडियामा ल्याएका छौँ र अत्यन्तै व्यस्तताको बावजुद पनि बाबासँग हामीले समय लिएर आजको समसामयिक विषयहरूमा चर्चा गर्नेछौँ र समसामयिक विषय भन्नाले कुलमान घिसिङको सन्दर्भमा हामीले आजको बहस छेड्नेछौँ र बाबालाई यस सम्बन्धी बाबाको के छ राय सल्लाह अथवा विचार त्यो हामीले बुझ्नको लागि प्रयास गर्नेछौँ। बाबालाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। बाबा, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। तपाईँलाई पनि स्वागत छ, जयसम्म मलाई हेरिरहनु भएको आम दर्शकबिनहरूलाई पनि जय सम्भो भन्न चाहन्छु। बाबा, अहिले कुलमान घिसिङले नेपालमा उज्यालो ल्याइदियो, हजुर, अहिले उज्यालो ल्याउने व्यक्तिलाई पूर्व एमडीले हजुर उहाँले चाहिँ केही गर्नुभएको होइन, त्यो चमत्कार गरेको होइन, उहाँ आएर चाहिँ बत्ती मात्रै बालिदिएको हो अथवा चाहिँ स्विच अन गरिदिएको हो, हामीले सम्पूर्ण चाहिँ त्यो प्रि प्रोसेसका कामहरू गरेको थियौँ भनेर चाहिँ मुकेश राज काफ्लेले भन्नुभएको छ। उहाँलाई तपाईँले धन्यवाद दिनुहुन्छ कि तपाईँले के लाइफ ड्यामेज गरिदिनुहुन्छ? अब कुराको सन्दर्भमा आउँदाखेरि उहाँको लाइफ ड्यामेज छ। पूर्व आइडी उहाँ सुन्नुहोस् यहाँ होला, उहाँले कतिपय ठाउँमा निर्माण गर्नुपर्ने, खम्बा गाड्नुपर्ने, तार जोडान गर्नुपर्ने उहाँको काम हो। उहाँले जुन आफूले लिनुभएको थियो त्यो काम उहाँले गर्नुभयो र त्यसभित्र पनि उहाँको समयभित्र विद्युत चुहावट जति पनि भएका थिए यो मलाई थाहा छ। हरेक ठुल्ठुला कम्पनीमा विद्युत चुहावट मिटर लक गरिदिने हो, यस्तै यस्तो विभिन्न फाइदा र घुसखोरी उहाँको समयमा भएको थियो। काफ्लेजी होइन, काफ्लेजी तपाईँ एउटा एकदम छोटो माइनरको मान्छे हुनुहुँदो रहेछ। तपाईँले यस विद्युतको लागि तपाईँले अगाडि बढाउनु पर्ने तपाईँको बेलामा, तपाईँले तपाईँकै बेलामा पनि तपाईँको बत्ती चाहिँ किन गयो त?
That's questions number one. तपाईँले भन्नुभएको म सही मान्छु. उहाँले कुलमान घिसिङ ल्याएर ट्याक्क थिच्नु भयो, बत्ती आयो. तर तपाईँको बेलामा चाहिँ किन विद्युत चुहावट भएको, किन विद्युत गइरहेको त? तपाईँले के हेरेर बस्नुभयो त? तपाईँ एउटा विद्युत प्राधिकरणको के अरे एमडी, द्याट्स योर नेम इज एमडी. आई नो नेपाली अरू जनतालाई भन्ने मलाई होइन नि. फेरि म यहाँ लाजिनपाडा जन्मे, दाल भात ह्याम्बर खाएर कुकुरले मैले खाएर फाल्ने चिजहरू यस्ता कुरा चाहिँ नगर्नु. मूर्ख नेपालीलाई मात्रै गर्ने यो कुरा, मलाई होइन. किनभने तपाईँले गर्दाखेरि मेरो दुबई जानी सब चेट भएको थियो. यो कुरा अस्ति एउटा मिडियामा भनेको छु नि मैले. मैले एक दिन फोटो कपी गर्न गएको थिएँ, पर्सिपल्ट म उड्नु पर्ने, फर्म बुझाउनु पर्ने, बत्ती गइदिएर बाबु न केही गर्न पाएन. छ बजे बेलुका बत्ती आउने, अफिस बन्द. भोलिपल्ट गयो टाइमै नहुने, त्यो पैसा स्टक भएको पैसा टाँड खाएर सिद्धियो. ल यङको बेलामा नि हाम्रो जस्तो भविष्य लाइफ भएको छ यो काफ्लेजीले गर्दाखेरि. रियल कुरा गर्छु, मुकेश राज काफ्ले उहाँको पालीमा, उहाँले किन फ्रन्टमा आउनु भएन नि त? पहिला उहाँले आएर विद्युत दिनु पऱ्यो नि त पहिल्यै कुलमान घिसिङजीलाई. किन कुलमान घिसिङजी इज द ग्रेट अफ द लाइट अफ किङ्स म भन्न चाहन्छु. र उहाँलाई चाहिँ म यो पनि भन्न चाहन्छु कि अब आम जनताप्रति हामी चाहिँ भोट हालौँ, अब हामी उहाँको लागि लडौँ. किनभने यो काप्लेजीको पालोमा चाहिँ बत्ती जाने दुनियाँ, 18 घन्टा 20 घन्टा बत्ती जाने यार, तनाव दिने. अहिले आएर कुलमान घिसिङजीलाई चाहिँ यहाँ तपाईँ दोष दिने? तपाईँले पहिला चाहिँ किन नगरे? द्याट्स क्वेसन्स भनेकै यही छ मलाई, अरू मलाई मतलब छैन. राइट पोइन्ट भनेको तपाईँले पहिला किन विद्युत जान दिनुभयो त? अहिले आएर तपाईँ उहाँलाई चाहिँ चेन्ज गर्नुपर्ने कारण के? तपाईँले दिनुपर्ने तलब हो कि काप्लेजीले दिनुपर्ने हो कि कुलमान घिसिङजीलाई? तपाईँ आफ्नो पोस्टमा बस्नुहोस् न, कुरै सिद्धियो. तपाईँले गर्न सक्नु भएन, तपाईँ आफ्नो जे काम गर्नुपर्छ त्यो गर्नुहोस्, देशको लागि अगाडि बढाउने. तपाईँ जस्ता व्यक्तिले अहिले कुलमान घिसिङजीलाई हटाउने? म त अझ उहाँलाई के भन्नु छ, आम जनतालाई प्राइम मिनिस्टर अफ लाइफ लाइट किङ भनेर उहाँलाई घोषित गरेर चाहिँ उहाँलाई चाहिँ के अरे ऊर्जा मन्त्री घोषित गरियोस् भन्न म चाहन्छु. कुलमान घिसिङ सरलाई, हजुर, उहाँ सरलाई चाहिँ कुलमान घिसिङजीलाई चाहिँ ऊर्जा मन्त्रीको पदवी दिनु पऱ्यो अब. किनभनेदेखि फेरि एउटा कुरा के छ, जब कुलमान घिसिङजी आउनुभयो मैले धेरै मेरो कपीहरू कामहरू मैले धेरै गर्न पाएँ. किन बत्ती गएन नि त, इम्पोर्टेन्ट अब इलेक्ट्रिक होइन. त्यसमा मलाई धेरै काम, अब 18 घन्टा 29 घन्टा बत्ती जाने, 2 दिन 3 दिन जाने बत्ती त भनेदेखि यस्तो समयमा उहाँले चाहिँ बत्तीलाई चाहिँ कसरी एकदम निरन्तर दिइरहनु भयो, नेपाली जनतालाई चाहिँ यति सहुलियत दिनुभयो. इलेक्ट्रिकको समयमा इलेक्ट्रिक गएन भनेदेखि उहाँको डाहा गर्ने किन? र उहाँको एउटा कुरा मैले अस्ति एउटा मिडियामा पनि हेरेको थिएँ, के अरे त्यो अर्को एउटा भाइसँग मिडिया लिइरहेको थिएँ, के नाम उसको मैले, ऋषि धमलाजीसँग चाहिँ अलिकति बोल्दाखेरि गिल्टी फिल गरेर अर्कालाई चाहिँ इन्सल्ट गरे जस्तो गरे क्या. उहाँले भन्नुभयो कुलमान घिसिङ आएर बत्ती ट्याक्क गरे अरे ऊ गरे, उहाँको पालीमा चाहिँ विद्युत चुहाट गरे तपाईँले हो? तपाईँले यहाँ कल कारखाना कति चाहिँ विद्युत चुहा आएर विद्युत चुहावट भएको हामीलाई पनि थाहा छ यो कुराहरू. हामीले त बोल्न नमिलेको भएर पो त अहिले कुलमान घिसिङ आएर उहाँले कारवाही पनि गर्नुभयो कति विद्युत चुहावटहरूलाई. विद्युत बेचेर फकटमा ऊ गरे, जनतालाई विद्युत छैन, ठुल्ठुलो कल कारखाना विदेश जाने, यो कुरा हामीलाई भन्नुपर्छ. इन्डिया जाने उहाँबाट, उहाँ यो के अरे बाबु यहाँ विद्युत इन्डिया जाने लाने उहाँ छ के, यो कुस्माबाट उता माथि लान्छ बागलुङ लाँदा इन्डियालाई इन्डियाको विद्युत, यहाँ नेपालको तार किन इन्डिया जाने, के कारण जाने? द्याट्स क्वेसन्स. सही मान्छेको सही कुरा हुन्छ. त्यस कारणले कुनमान घिसिङजी इज द ग्रेट पिपुल्स, उहाँलाई हामीले ऊर्जा मन्त्री घोषित गरेर उहाँलाई भोट गरेर उहाँलाई जिताउनै पर्छ र उहाँ नै कार्यरत हुनुपर्छ आजीवन कालसम्म. उहाँ जबसम्म उहाँको चाहिँ अन्त्येष्टि हुँदैन तबसम्म उहाँ कुलमान घिसिङलाई चाहिँ ऊर्जा मन्त्रीको पदवी दिने अब उहाँले त्यो भन्नुहुन्छ भनेदेखि. किनभनेदेखि उहाँले अस्ति इन्सल्ट जस्तो कुरा गर्नुभयो क्या, त्यस्तो कुरा गर्नुहुन्छ जो चाहिँ अहिले चाहिँ लाइट आएको भएर अहिले हामी रात दिन इन्टरनेटमा बिजी नै छौँ होइन, लकडाउन भएको बेलामा त भनेदेखि अब उहाँलाई चाहिँ म त्यति राम्रो, हामी चाहिँ जनताले चाहेको मान्छेलाई चाहिँ हामीलाई नराखेर उहाँलाई निष्कासा गर्ने. अनि यो अर्को भतुवा के अरे यसको नाम, मुकेश राज काफ्ले, यो मुकेश राजजी चाहिँ भतुवा हुनुहुँदो रहेछ, भतुवा यस्तोलाई चाहिँ किन भतुवा भनिन्छ? किनभने जो व्यक्तिले राम्रो काम गर्छ उसलाई चाहिँ इन्सल्ट गरेर कुरा गर्दछ भने त्यो व्यक्ति भतुवा हुन्छ.
भातै लाग्न आएको, अब यहाँको विद्युत चुआउट हुन पाएन, यो हुन पाएन, कुलमान घिसिङजीले ब्लक गरिदिनु भयो, अनि उहाँलाई जेलस भयो, डा भयो भतुवालाई, होइन बवाल, होइन परिवार पाल्नु पर्ने होला, स्ट्यान्डर गाडी चढ्नु पर्ने होला भतुवालाई, त्यसलाई कसले दिएको जनताले, किन दिने यस्तोहरूलाई, मन के काफले रे, यो काफलेको त अब नराम्रो काम गर्ने मान्छेको मेरो दिमागमा हुँदैन कि भाइ, त्यस कारणले गर्दाखेरि उहाँ के अब आएर के उहाँले चाहिँ उहाँको पदवी उहाँले सम्हाल्न सक्नुहुन्छ त नेपालमा, यही होइन तपाईँहरू यही एउटा पद लिएर आउने अनि विद्युतको भाउ बढाउने, यो गर्ने त्यो गर्ने, भोलि विद्युत चुहावट हुने, अहिले जुन यो कुलमान घिसिङजीलाई चाहिँ अहिले आउट गर्दैछन् यिनीहरूले, अहिले दुई चार दिन उहाँलाई डिस्टर्ब गर्दैछ है, मैले विचार गर्दैछु, किनभने पाँच मिनट दस मिनट बत्ती गइरहेको छ अहिले, किनभने कुलमान घिसिङजीलाई डिस्टर्ब गर्नको लागि जनताले जनताको नजरमा नराम्रो गराइदिनुको लागि चाहिँ अहिले त्यो फेरि सुरु भएको छ है। अब यो आएर यो काफ्लेजी आएर के हुन्छ त, यो म त विश्वास गर्दिनँ है आम जनता, यस्ताहरू देश भडुवा र यी चाहिँ एकदम अरूसित गिल्टी फिल गरेर कुरा गर्ने, अरूलाई नराम्रो गर्ने यस्ता भतुवाहरू लाइफ ड्यामेज पार्नुपर्छ यस्तोको भन्न म चाहन्छु। बाबा अहिले जब कुलमान घिसिङ सरको अब धेरै दिन छैन यो अहिले चाहिँ उहाँको कार्यकाल सकिनलाई, हजुर, र तपाईँ उहाँ फेरि पुनः त्यो पदमा विद्युत प्राधिकरणको एमडी पदमा होस् भन्ने तपाईँको चाहना छ? यो त भगवान् श्री पशुपतिनाथले उहाँलाई चाहिँ विद्युत प्राधिकरणको एमडी होस् र त्योभन्दा पनि ऊर्जा मन्त्री हुन् भन्ने अझ पावर होस् उहाँको, के एमडी मात्रै नभएर प्राइम मिनिस्टर हुनु पर्यो के भन्ने कुरो, ऊर्जा मन्त्रीको चाहिँ म चाहिँ उहाँ मन्त्री हुनु पर्यो भन्न म चाहन्छु। अब उहाँ चाहिँ ऊर्जा मन्त्रीमा भोलि केही गरेर चाहिँ ऊर्जा मन्त्रीको लागि उहाँ चाहिँ चुनावमा उठ्नु भयो भने तपाईँ भोट हाल्नुहुन्छ? 100% मेरो अल फ्यामिलीले हालिदिन्छ उसको लागि, मेरो अल साथीभाइ मेरो फ्यान्सहरूले हाल्छन्, यो 100% छ। आम जनता सुनिरहनुहोस्, आई निड चाहिँ म चाहन्छु, वी निड, हामी चाहौँ अब कसलाई त भनेदेखि कुलमान घिसिङलाई फ्रन्टमा ल्याउँ, हामी उहाँलाई ऊर्जा मन्त्रीको पद दिउँ, अब उहाँ एमडीमै हुनुहुन्छ भने एमडीको पद उहाँलाई अवश्य पनि खारेज नहोस् भन्न चाहन्छु र लगातार र निरन्तर नै चाहिँ आज कुलमान घिसिङ हुनुपर्छ, 1, 2, 3 कुलमान घिसिङजी नै हुनुपर्छ मलाई लाग्छ, यदि उहाँ हुनु भएन भने फेरि विद्युतको अन्धकारमा ब्ल्याकआउटमा हामी बस्नुपर्छ, तपाईँहरू विश्वास गर्नुहोस् यो चाहिँ काफ्ले भाइले यो गर्दैन, यो काफ्लेजी भनेको यो आफै यहाँ कमाउने र धमाउनेको विचारमा यो हुनुका कारणले अर्काको उच्चारण गरेर विभिन्न किसिमको कर्म गर्दछ भने यस्ता भतुवाहरूलाई चाहिँ हामीले राख्नु हुँदैन र यस्ता भतुवा आउने बित्तिकै भोलिदेखि लाइट चाहिँ तपाईँको ब्ल्याकआउट हुनसक्छ, त्यस कारणले हामीले कुलमान घिसिङ द इज द ग्रेट इज द ग्रेट पिपुल्स भनेर लभली पिपुल हामीले म चाहन्छौँ र म उहाँलाई धेरै नै चाहन्छु, किनभने मेरो विद्युतीय कामहरू धेरै भउनुको कारणले आज विद्युत नगएको कारणले म आइएम भेरी ह्याप्पी, जतिखेर मैले त्यहाँ अरूहरूलाई सराप दिएँ अहिले म अहिले त्यस्तो मलाई सराप्नु परेको छैन, बत्तीको टेन्सन कुनै विद्यार्थीलाई परेको छैन, कुनै स्टुडेन्टलाई परेको छैन, कुनै हस्पिटललाई परेको छैन, कुनै चाहिँ यस्तो चाहिँ इमर्जेन्सी चाहिँ कलहरूमा हामीलाई विद्युतको चाहिँ एकदम सहुलियत भएको कारणले कुलमान घिसिङ द अ द ग्रेट पिपुल्स भन्न म चाहन्छु, त्यस कारण कुलमान घिसिङजी नै हुनुपर्छ भन्ने म चाहन्छु एमडी। बाबा अब कुलमान घिसिङलाई हटाएर अरू नेक्स्ट कोही पर्सन आयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ? यो भतुवा भनिन्छ र यो भतुवाले यसको काम मात्रै हेरिन्छ, फेरि जो व्यक्ति उहाँबाट आउनुभयो भने एक मिनट पनि बत्ती जानु हुँदैन, ल यो कुरा म भन्न चाहन्छु, मलाई मात्रै बत्ती चाहिने होइन, मभन्दा बढी स्टुडेन्टलाई चाहिन्छ, मभन्दा बढी डक्टर्स हस्पिटललाई चाहिन्छ, इमर्जेन्सी केसहरूलाई बत्ती चाहिन्छ, मभन्दा बढी लयर वकिलहरूलाई चाहिन्छ, मुद्दा अदालतहरूलाई चाहिन्छ, मभन्दा बढी सैनिक प्रशासनलाई चाहिन्छ, मभन्दा बढी प्रहरी प्रशासनलाई चाहिँ विद्युतको आवश्यकता छ, एक मिनट बत्ती गयो भने कति लुटपाट चोर डकैतहरू बढ्छन्, पहिला देख्नु भएको छैन काफ्लेजी, तपाईँले गर्दा कम गरे त तपाईँ पो रहेछ काफ्ले भनेर पहिले थाहा पाएको भए मैले तपाईँलाई, काफ्ले मनोराज राज काफ्लेजीले चाहिँ पहिले निरन्तर मुकेश राज काफ्लेजी, अब तपाईँ चाहिँ यो चाहिँ पहिल्यै निरन्तर दिइरहनु भयो, तपाईँको त नामै आएको थिएन, अब तपाईँको नाम अहिले मिडियामा आएको कारणले गर्दाखेरि तपाईँ चाहिँ किनभने काग परे तयारी नत्र गोतामे भन्ने खालको मान्छे जस्तो लाग्यो होइन, त्यस कारण हाम्रो उखान टुक्का चाहिँ यस्तो हुन्छ, तपाईँ चाहिँ ग्रेट हुनुहुन्न भन्ने म चाहन्छु, किनभने तपाईँले यो गर्न सक्नुहुन्न, कुलमान घिसिङको पदलाई लिएर तपाईँले गर्नै सक्नुहुन्न तपाईँले, किनभने तपाईँप्रति तपाईँ घुसखोरी हो जस्तो लागिसक्यो मलाई, किन अर्काको विषयमा लडिरहेको भन्ने कुरा म भन्न चाहन्छु क्या बाबा। अहिले कुलमान घिसिङलाई पुनः अथवा रिपिट गर्न सकिँदैन
भनेर चाहिँ एक किसिमको सरकारले पनि भनिरहेको छ हैन र अहिले मुकेश राज काफ्रेलाई सपोर्ट गर्नेहरूले पनि यसरी रिपिट गर्नु हुँदैन है कुनै पनि नेपालमा चाहिँ कुनै पनि कानून छैन रिपिट गर्ने भनेर भनिरहेको छ भने अर्को एउटा समुदायले अर्को एउटा पक्षले के भनिरहेको छ भन्दा हैन ए प्रधानमन्त्री चाहिँ चारचोटि हुन पाउने जसले उज्यालो दियो नेपाललाई काठमाडौँ अन्धकारमा थियो उसले काठमाडौँलाई चाहिँ लोड सेडिङ मुक्त बनायो त्यसपछि जसले अब नेक्स्ट प्लानिङमा सारा नेपाललाई लोड सेडिङ मुक्त बनाउने भन्ने जुन प्लान गरेको बसेको छ जुन अलरेडी एक्सपिरियन्स छ त्यस्तो व्यक्तिलाई अझ त्यो एक्सपिरियन्सलाई चाहिँ अझै बुस्ट नगरिकन अझै त्यस्तो व्यक्तिलाई चाहिँ दोहोऱ्याउन पाउँदैन भनेर चाहिँ त्यो एउटा लजिक पेलिरहेको छ नि त्यस्तोलाई तपाईँ के भन्नुहुन्छ र यो पदमा जुन तपाईँको यो ठुलो बडा पदमा चेयरम्यानहरू जुन यो जति पनि छन् सांसददेखि लिएर सबैलाई म भन्न चाहन्छु अब म आम जनतालाई यो भन्न चाहन्छु कि नेपालमा गिरिजा प्रसादले पाँचचोटि प्रधानमन्त्री खानुभयो द्याट्स पोइन्ट पाँचचोटि उहाँले चाहिँ प्रधानमन्त्री हुन पाइन्छ भने कुलमान घिसिङ त उहाँ प्रधानमन्त्री त होइन उहाँ त एमडी मात्रै हो नि त यो त कार्यको कुरा भयो नि त एउटा चाहिँ ब्ल्याकआउटबाट चाहिँ उहाँले चाहिँ छुटकारा दिलाउने एउटा चाहिँ व्यक्तित्व चाहिँ एउटा चाहिँ हामीले मान्नु पर्दाखेरि उहाँलाई हाकिमको रूपमा मानिन्छ नि त होइन भने हामी हाकिमको रूपमा मान्दछौँ भने उहाँलाई प्रधान मिनिस्टर भनेर त हामीले भनेको छैन नि त जब प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले पाँचचोटि देश खाएर रित्याएर जानुहुन्छ भने उहाँले रिताओस् ल के भयो त ल मैले चाहिँ रिताइदियोस् के हो त राम्रो मान्छेले गर्नुपर्छ र गर्नुपर्छ भन्ने कुरा र हामीले चाहिँ उनलाई प्रसाउन दिनुपर्छ भन्ने कुरा चाहिँ छैन अब ए उहाँलाई चाहिँ घरिघरि रिटर्न ब्याक गर्नु हुँदैन भन्ने हुने त्यसो भए त्यो गिरिजा प्रसाद किन पाँचचोटि भयो अर्को किन दुईचोटि भयो भनेपछि अब उहाँ हुनुपर्छ उहाँ नै हुनुपर्छ भन्ने कुरा तपाईँको उहाँ जबसम्म उहाँको निधन त हुँदैन निधन भन्ने थाहा छ तपाईँलाई हो निधन भनेको जबसम्म उहाँ लट्ठी टेकेरसम्म बस्नुहुन्छ उहाँलाई यो पदवीबाट हटाउनुहुन्न भन्ने म चाहन्छु किन यो प्रधानमन्त्रीको पद होइन नि त यो यो एउटा कार्यको लागि दिएको हो नि त कार्य हो नि विद्युत प्राधिकरणको काम कहाँ के भइरहेछ इलेक्ट्रिकमा उहाँले अझ ऊर्जामा चाहिँ उहाँले अझै डेभलप गर्दै लानुहुन्छ उहाँको सिद्धान्त भिन्दै छ बाबा अब हामी लगभग अन्तिम चरणमा छौँ होइन लगभग लास्टतिर छौँ अब के छ भन्दाखेरि अहिले कुलमान घिसिङलाई को कार्यकाल सकिँदैछ भन्दाखेरि चाहिँ अहिले चाहिँ यो माफियाहरू यो कन्भर्टर इन्भर्टरका माफियाहरू जुन चाहिँ ब्याट्रीका छ नि यिनीहरू चाहिँ अहिले सर्वराएको छ भन्ने कुरा आइरहेको छ तपाईँले यसलाई कसरी हेर्नु भएको छ म यो अब यो कन्भर्टर भाइहरूलाई पनि के भन्न चाहन्छु तपाईँहरू माफिया चाहिँ नबन्नुहोस् आफ्नो देशमा इन्भर्टरहरू यो जति पनि छन् है यस्ता भतुवाको नामै आउँदैन मलाई किनभने भतुवाहरू धेरै हुन्छन् कि देशमा खानालाई देशको ऊर्जा खान अनेक गर्नलाई के गर्नुपर्छ उनीहरूको अब यो कन्भर्टर भनेको ब्याट्री स्याट्री अद्र बद्र भयो नि त यो होइन किन ब्याट्री चाहियो तिमीहरू जस्तो व्यक्तिको कम्पनीलाई ब्लास्ट हानिदिनुपर्छ अब काम छैन तिमीहरू जस्तो किनभनेदेखि तिमीहरूले गर्दा नै विद्युतलाई एकदम नोक्सान भइरहेछ हामीलाई जाब हो दिनमा बढीमा 2 युनिट चाहिन्छ भनेदेखि तिमीहरूले गर्दा त्यो बत्ती पनि नआएपछि तिमीहरूको ब्याट्री बिगोस् भने आयो नि त तेरो ब्याट्री बिगारेको जनतालाई ठग्ने विचार गरिस् तर विभिन्न यहाँ चाहिँ ऊर्जा मन्त्रीले विभिन्न किसिमको ब्याट्री छिराउने हो यत्रो जल स्रोतको देश यहाँ बागमती बग्या देखिनस् कति इलेक्ट्रिक यहाँ छ तिमीहरू ऊर्जा मन्त्रीले यो काम गर्ने कि ब्याट्री छिराउने तँलाई यहाँ बत्ती गएको बेलामा 1 सेकेन्ड बत्ती जानु हुँदैन ऊर्जा मन्त्रीलाई पनि वारेन्ट म यही भन्न चाहन्छु तपाईँले ऊर्जा मन्त्री छ भने तपाईँको इज्जत सही ठाउँमा राख्नुहुन्छ भनेदेखि तपाईँले 1 मिनट पनि बत्ती जाने चाहिँ गर्नुहुन्न तपाईँको नियम कडा शासन लगाउनुपर्छ नेपालमा त्यस कारण म यही भन्न चाहन्छु कुलमान घिसिङलाई हटाउनु हुँदैन उहाँलाई 1 हटाउनुहुन्न 2 हटाउनुहुन्न 3 हटाउनुहुँदैन आम जनता हामी एक हौँ र एक आवाजलाई लिएर उहाँलाई चाहिँ चाहिँदै सधैँ पनि सधैँभरि नै उहाँलाई नियुक्ति नैमै राखिरहँ भन्न म चाहन्छु हस् त बाबा यहाँको अमूल्य विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद म आम जनतालाई यही भन्न चाहन्छु देशमा धेरै भतुवा सतुवा आउँछन् र यस्ता भतुवाहरूको विश्वास नगरौँ भोलि ब्ल्याकआउटमा हामी बस्नु पर्ला आज जे जस्तो छ कुलमान घिसिङजीलाई चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एकदम सही तरिकाले हामीले चाहिँ उहाँको पदवी दिलाउनुपर्छ र यसमा हामीले लड्नुपर्छ आवाज उठाउनुपर्छ र अरू यसभित्रमा जो पनि आउँछन् यस्ताहरू भतुवाहरूको चाहिँ लाइफ ड्यामेज पार्नुपर्छ भन्न म चाहन्छु अन द वे लाइफ ड्यामेज जय शम्भु आम दर्शकबिन्द